स्वागत छ एकपल्ट तपाई सबै साथीहरुलाई मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई हामीले कसरी आफ्नो इमेजको ब्याकग्राउन्ड चाहिँ धमिलो बनाउन सकिन्छ, जुन एउटा ब्लर भनिन्छ, ब्लर इफेक्ट दिन सकिन्छ, त्यसबारे सिक्न गइरहेको छौं। र भिडियोलाई पुरै हेर्नुभयो होला हैन, राम्ररी बुझ्नको लागि। यदि तपाई मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र साथैमा रहेको नोटिफिकेसन बेल छ जुन तलतिर, त्यसमा पनि क्लिक गर्नु होला मेरो यस्तै राम्रो भिडियोहरु पाउनको लागि। अब धेरै ढिलो नगरी म आफ्नो भिडियोतर्फ जान्छु साथीहरु। सबभन्दा पहिला आफ्नो गुगल प्ले स्टोर ओपन गर्नु होला र गुगल प्ले स्टोर ओपन गरिसकेपछि तपाईले त्यहाँ चाहिँ आफ्टर फोकस भनेर टाइप गर्नु होला। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ। टाइप गरिसकेपछि चाहिँ ओपन गर्नु होला। मैले अलरेडी नै डाउनलोड गरिसकेको छु तपाईको टाइम वेस्ट नहोस् भनेर। त्यसपछि यहाँ चाहिँ तीनटा अप्सन छन्। तपाईले यदि फोटो खिच्न चाहनुहुन्छ भने क्यामेराबाट खिच्न सक्नुहुन्छ, हैन भने हामी एल्बममा गएर आफ्नो फोटो जुन सेभ छ त्यसमाथि एडिटिङ गर्न सक्छौं र प्रोजेक्टमा चाहिँ हामीले चाहिँ जुन हाम्रो अलरेडी सेभ भइसकेको छ त्यस्तो चाहिँ हामीले यहाँबाट फेरि त्यसमा एडिटिङ गर्न सक्छौं। म चाहिँ अहिले एल्बममा गइरहेको छु। यसपछि म चाहिँ आफ्नो फोटो सिलेक्ट गर्न गइरहेको छु। मैले भर्खर नै डाउनलोड गरेको छु आफ्नो ग्यालेरीमा। कन्टिन्यु गर्नु होला। यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 5-6 टा अप्सन छन्, तर यिनीहरु चाहिँ सबै एकैचोटी युज गर्नुपर्छ भन्ने छैन। तपाईले आफ्नै इच्छा अनुसार र जब यसको युज तपाईलाई थाहा हुन्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। अहिले चाहिँ म तपाईलाई मेरो फर्स्ट अप्सन र तपाईको यो जुन थर्ड अप्सन छ मेन यही नै हो हैन। र हामीले यो रेजरको अप्सन पनि गर्न सकिन्छ हाम्रो 5 मा भएको हैन। अनि लास्टको अप्सन चाहिँ हामी युज गर्छौं हैन। तपाईलाई म देखाउँछु र सबभन्दा पहिला म हेर्दै जानु होला। म चाहिँ फर्स्ट अप्सन सिलेक्ट गरे र सिलेक्ट गर्दाखेरि याद राख्नु होला जुन फोटोमा तपाईले भनौं अब बनाउनु गरिराख्नु भएको छ त्यसलाई हल्का भित्री लाइन कोर्नु होला, बाहिर नजाओस्। मैले यसरी आफ्नो एउटा लाइन बनाए र मैले यहाँबाट यो आँखाबाट चेक गर्छु। सरी, मैले लाइन बनाइसकेपछि चाहिँ मैले यो ब्याकग्राउन्डमा गएर यो ब्याकग्राउन्डलाई यसरी क्लिक गर्नुपर्छ अनि मात्र यो ब्याकग्राउन्ड हट्छ यहाँबाट। यतापट्टि त्यस्तै गर्नु होला। अब चाहिँ हामी नेक्स्ट गर्ने छौं। सरी, यो आँखाको अप्सनमा क्लिक गर्छौं, हामी चेक गर्छौं। जो हाम्रो फिनिशिङ चाहिँ धेरै जसो भइसकेको छ, त्यस्तो नराम्रो चाहिँ छैन। हल्का हल्का साइडमा चाहिँ देखिरहेको छैन। तपाईले चाहनुहुन्छ भने यसलाई मिलाउन पनि सक्नुहुन्छ हैन। हल्कालाई जुम गर्नु होला र यही हाम्रो जुन ब्याकग्राउन्डको टुल छ यसलाई सिलेक्ट गर्नु होला। थर्ड नम्बरको यसरी जहाँ जहाँ तपाईले देख्नुहुन्छ हैन त्यहाँ यसरी यसले कोर्दै जानु होला। लाइनले यस्तै गर्दिनु होला अनि यो तपाईको अटोमेटिकली जानेछ। अब नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो फोटो एकदमै क्लियर आएको छ हैन। जुन चाहिँ अब हाम्रो फोटो यस्तो थियो पहिला हैन। अब यसलाई हामीले हल्का फिनिशिङ गरिसकेपछि राम्रो आइसकेको छ हैन। यो आँखाबाट मैले यस्तो हेरिरहेको छु कतै केही बाँकी त छैन भनेर हैन। त्यसपछि मैले नेक्स्ट गरे। नेक्स्ट गरेपछि चाहिँ मेरो फोटो यसरी आइसकेको छ। म चाहिँ फर्स्ट अप्सनमा जान्छु, ब्लरको अप्सनमा जान्छु र यहाँबाट चाहिँ मैले ब्लरलाई आफ्नो हल्का फुल भन्दा हल्का धेरै राख्छु। तपाईले फुल पनि राख्न सक्नुहुनेछ। यो गरिसकेपछि चाहिँ जुन तपाईको सेकेन्ड अप्सन छ फिदर लानु केही गर्नु पर्दैन र एन्टी एज लेखिरहेको छैन। अब यो चाहिँ तपाईले अब चाहनुहुन्छ भने गर्नु, नत्र तपाई त्यस्तो केही उठ चाहिँ छैन गर्नै पर्छ भन्ने छैन हैन। मेन चाहिँ तपाईको यो एपरेचर भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको अप्सन यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ धेरै अप्सन छन् हैन। म चाहिँ यो फर्स्टको अप्सन सिलेक्ट गर्छु र यो सिलेक्ट गरिसकेपछि साथै तपाईको यो बोकी भन्ने लास्टको जुन अप्सन छ यो ब्लब जस्तो यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो अप्सन आउँछ। यहाँ चाहिँ तपाईले हल्का यसलाई बढाउनु होला र तपाई आफै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के हुँदैछ इफेक्ट। तपाईले हेर्न सक्नुहुन्छ हैन। यहाँ साइडमा कस्तो यो जस्तै यो घामको जस्तै खालको हैन राम्रो खालको इफेक्ट आइसकेको छ। धेरै पनि नराख्नु होला। धेरै राख्नुभयो भने फेरि तपाईले नराम्रो पनि देख्न सक्नुहुन्छ हैन। र अब हामी हेरौँ हाम्रो पहिलाको फोटो र अहिलेको फोटोमा चाहिँ कति फरक छ हैन साथीहरु। त यो चाहिँ हाम्रो इफेक्ट हो।
अब यसमा चाहिँ हल्का अब तपाईले सेट काट्दाखेरि मिलाउँदाखेरि चाहिँ तपाईले केही चाहिँ अब राम्ररी गरेपछि तपाईको केही पनि सेटिङ त्यस्तो बिग्रिदैन हैन। तर चाहिँ जुन इफेक्ट चाहिँ हाम्रो यसै नै हुन्छ र यसपछि तपाईँ यहाँबाट सेभ गरेर फोटोलाई चाहिँ आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुनेछ हैन। यसले हल्का टाइम लिन्छ। आशा गर्छु यो जुन भिडियो मैले बनाएको छु जुन उद्देश्य लिएर त्यो राम्ररी तपाईसँग पुगेको होला र पनि यसमा तपाईलाई केही नबुझे जस्तो केही लाग्छ भने पनि मेरो कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। हस् त साथीहरु, अहिलेको लागि जस्ट यति नै। म फेरि एउटा नयाँ भिडियो लिएर तपाईसमक्ष पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बाइ बाइ साथीहरु।